मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 सम्पन्न भएको छ। काठमाडौँको बबरमहल स्थित कला परिषदमा फागुन 5 गतेदेखि सुरु भएको प्रदर्शनी सम्पन्न भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले यही फागुन 5 गते सो प्रदर्शनीको शुभारम्भ गर्नुभएको थियो। आज बिहान एक समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदर्शनीको समापन गर्नुभएको हो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न प्रदर्शनीले महत्त्वपूर्ण योगदान राखेको धारणा व्यक्त गर्नुभयो। नेपाल प्राकृतिक रूपमा सुन्दर र मौलिक नेपाली प्रकृतिको रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले यहाँका हिमाल नदीनाला छहरा जङ्गल सबै नै चित्रकलामय भएको बताउनु भए। उहाँले कलाकारबाट देशको पहिचान र प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान पुगेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले चित्रकला प्रदर्शनका लागि विश्वका कलाकारले तयार पार्नुभएको कलाले नेपालको भूगोल र संस्कृति तथा परम्परा चित्र मार्फत देखाइएको आफूले पाएको प्रतिक्रिया दिनुभयो। प्रदर्शनीमा विभिन्न 51 देशका 137 जना चित्रकारले बनाएका 213 भन्दा बढी चित्रहरू समावेश रहेको देख्दै रूपाको मजुवा गरी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले बताउनु भयो। भट्टराईका अनुसार सुरुमा 43 जना स्वदेशी तथा विदेशी चित्रकारहरूको 5 दिने लाइभ पेन्टिङ वर्कसप खोटाङमा भएको थियो। सो प्रदर्शनीपछि अन्य देशका चित्रकारहरूसँग सम्पर्क गरी 51 देशका 137 जना चित्रकारहरूले कोर्नुभएका चित्रहरू प्रदर्शनीमा राखिएको जानकारी दिनुभयो। चित्रकला प्रदर्शनीले खोटाङ र दिक्तेल रूपाकोट मजुवागरी नगरपालिकाको पर्यटन प्रवर्धन गर्ने लक्ष्य रहेको नगर प्रमुख भट्टराईको भनाइ छ। असोज 17 गतेदेखि 21 गतेसम्म दिक्तेलमा 14 देशका 19 जना विदेशी र अन्य 24 जना गरेर 43 जना विदेशी चित्रकार र स्वदेशी चित्रकारहरूसहितको हामीले त्यहाँ वर्कसप गरेका थियौँ 5 दिने। त्यहाँ चाहिँ लाइभ पेन्टिङ भएको थियो। त्यहाँ स्वदेशी तथा विदेशी चित्रकारहरूले दिक्तेल र आसपासका क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ चित्र कोर्नुभयो, सिर्जना गर्नुभयो। त्यस पछाडि अहिले यो 4-5 महिनाको बिचमा हामीले अन्य राष्ट्रसँग पनि सम्पर्क गरेर अहिले 51 देशका 137 जना चित्रकारहरूले चाहिँ बनाउनुभएका चित्रहरू यहाँ छन्। फागुनको 5 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले समुद्घाटन गरेर आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समापन समारोहमा आउनुभएको थियो र बिचमा धेरै व्यक्तित्वहरू आइरहनु भएको छ। पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, विभिन्न राजनीतिक दलका नेताहरू अनि साहित्यिक क्षेत्रका विशिष्ट पाहुनाहरू आउनुभएको छ। प्रमुख भट्टराईले प्रदर्शित चित्रलाई दिक्तेलमा सङ्ग्रहालयका रूपमा विकास गर्ने बताउनु भए। उहाँले दिक्तेल रूपाकोट मजुवागरी नगरपालिका र खोटाङ जिल्लाभरका ऐतिहासिक तीर्थस्थलहरूलाई चित्रमा उतारिएको जानकारी पनि दिनुभयो।